हरेक व्यक्ति र समाजको वर्तमान अनि भविष्य एक सोचले परिवर्तन गर्न सक्छ, एक सकारात्मक सोचले। यही फरक सोच, फरक विचार र फरक आस्थाका व्यक्तित्व हुन् श्री कर्ण साक्य। वातावरणविद, संरक्षणविद, एक सफल पर्यटन व्यवसायी र आफूलाई समाजसेवीको साटो स्वयंसेवी भन्न रुचाउने कर्ण साक्यको जन्म सन् 1943 सालमा काठमाडौँको असनमा भएको थियो। मध्यमवर्गीय परिवारमा जन्मेका उहाँले भारत र अस्ट्रेलियाबाट वन जङ्गल र प्रकृति संरक्षण सम्बन्धी उच्च शिक्षा हासिल गर्नुभयो। त्यस्तै अमेरिका र क्यानाडाबाट वन जङ्गल व्यवस्थापन र संरक्षण सम्बन्धी विशेष तालिम पनि लिनुभयो। प्रकृति संरक्षणविदको रूपमा काम गर्दा उहाँले नेपालको डोल्पा, मुस्ताङ, मनाङ, जोमसोङ र हुम्ला जुम्ला जस्ता अति नै विकट ठाउँमा गई वन जङ्गल र जङ्गली जनावरको अध्ययन गर्थे। अति दुर्लभ जनावरको लोप हुनु नदिन उहाँले अन्नपूर्ण संरक्षण समाजको स्थापना गरे। देश विदेशमा हजारौँ गोष्ठी अनि सभामा सहभागी भई नेपालको प्रकृति संरक्षणका लागि अनवरत रूपमा एकहोरो लागि परे। उहाँकै अवधारणा र विशेष पहलमा नेपालमा सन् 1973 पहिलो राष्ट्र निकुञ्जको स्थापना भयो, जुन अहिले चितवन राष्ट्र निकुञ्जको नाममा विश्व सम्पदाको रूपमा विश्व प्रख्यात छ। प्रकृति संरक्षणसँगै देशको आर्थिक स्थिति उकास्न उहाँले पर्यटन व्यवसायलाई बढावा दिने निधो गरे। त्यो बेलाको स्याल कराउनी ठमेल क्षेत्रमा मात्र 13 कोठाको काठमाडौँ गेस्ट हाउस खोलेका उहाँले पछि राजधानी र राजधानी बाहिर पनि थुप्रै वातावरण मैत्री रिसोर्ट खोली देशको अर्थतन्त्रमा आमूल योगदान दिए। उहाँको सोही पहलका कारण अहिले ठमेल क्षेत्र विश्व पर्यटकीय गन्तव्यको रूपमा विश्व मानचित्रमा प्रतिबिम्बित छ। त्यस्तै नेपाल भ्रमण वर्ष 1998 परिकल्पना अनि पछि सफल योजना गरी नेपाललाई विश्व सामु चिनाए। यस्तै थुप्रै कार्य गर्नुभएका उहाँलाई हामी नेपालमा पर्यटन प्रवर्धकको मुख्य श्रेय दिन सक्छौँ। जीवन सुख र दुःखको सम्मिश्रण हो भने जस्तै उहाँको जीवनमा पनि त्रासदीको पहाड खस्यो। श्रीमतीको सर्भाइकल क्यान्सर भयो, त्यसको ठिक 9 महिनापछि मेरो छोरीको 16 वर्ष कलकलाउँदो छोरीको छातीको क्यान्सर भयो। छानै नसकेपछि मेरो आमा कहाँ गएर मैले भने, आमा म यति पापी त होइन, यो यति दुःख मलाई कहाँबाट आइपुग्यो। चाहिँ मेरो आमाले भनेको मलाई याद छ, बाबु भगवान्ले बलवानलाई मात्र जाँच गर्छ, जान्न नमान्नु, जाऊ तिमी आफ्नो कर्म गर्दै जाऊ। आफ्नो प्रियजन क्यान्सर रोगको शिकार भई गुमाउनु परेका उहाँले उच्च स्वास्थ्य सेवा नभएको त्यो बेलाको हाम्रो नेपालमा पहिलो क्यान्सर अस्पताल खोल्न धेरै नै कसाकसी गरे। पछि सरकारसँगको समन्वयमा एक खिल्ली चुरोटबाट एक पैसा उठाई नेपालमै प्रथम भरतपुर क्यान्सर अस्पताल खोले, जुन अस्पताल अहिले बिपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको नामले हजारौँ बिरामीलाई विश्वस्तरको उपचार दिँदै आएको छ। कर्ण साक्यले आफ्नो जीवनमा भोगेका र देखेका हरेक अनुभवलाई अक्षरमा ढाल्दै थुप्रै पुस्तक प्रकाशित गर्नु भइसकेको छ। सोच, खोज, म सक्छु, मोज जस्ता 11 पुस्तक लेखिसक्नुभएका उहाँको हरेक पुस्तकमा सकारात्मक सोचको बृहत् सन्देश पाउन सक्छौँ। समस्या भनेको साँच्चीकै समस्या नभए अवसर र विकासका ढोका हुन् भन्ने साक्यले अहिले युवावर्गलाई साथमा लिई कर्ण सकारात्मकको सको अभियान नै सञ्चालन गरिरहनु भएको छ। मानिस एउटा पढेर मात्र पिएचडी गरेर मात्रै हुँदैन, मानिस एउटा चाहिँ पारिवारिक संस्कारले चाहिँ पनि मान्छे त्यो गर्छ। त्यो 6-7 वर्षको कलिलो उमेरमा जे हामी चाहिँ मनन गर्छौँ, जे हामी श्रवण र चाहिँ ग्रहण गर्छौँ, त्यो कुरा भनेको चाहिँ हाम्रो राइट ब्रेनमा
बसिरहन्छ र त्यही चिज नमरुन्जेलसम्म राइफलले काम गरिरहन्छ र त्यही बेला जे सिकायो हामी त्यो जीवनको चाहिँ शैली हामी अप्नाउँछौँ। नकारात्मक परिस्थितिलाई सकारात्मक चिन्तनले परिवर्तन गरी विकास र प्रगतिको खुड्किला चढाउनु नै कसकोको मुख्य उद्देश्य रहेको छ। कहिलेकाहीँ हामीले एउटा के विचार गर्नुपर्छ भने हामी सधैँ अरूलाई मूल्याङ्कन गर्न असर माहिर छौँ, अरूलाई हामी मूल्याङ्कन गर्छौँ तर आफ्नो मूल्याङ्कन आफूले गर्न जान्दैन। जुन बेला तपाईँले आफूले आफूलाई मूल्याङ्कन गर्नुहुन्छ र जुन बेला तपाईँले तपाईँको आफ्नो कन्फिडेन्स लेभल र जुन बेला तपाईँले आफ्नो आफ्नो क्षमतालाई बुझ्नुहुन्छ त्यो बेला तपाईँको जीवनमा परिवर्तन आउँछ। दिस इज एक्ज्याक्टली वाट ह्यापन टु मी। यही सकारात्मक सोचका अभियन्ता, समाजसेवी, बहुप्रतिभाका धनी अनि सधैँ आफूभन्दा आफ्नो देश र देशवासीको प्रगतिका लागि अहोरत लागि पर्ने कर्ण साक्य साँच्चिकै नेपालका धरोहर हुन्। हामी समस्त नेपाली उहाँलाई हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।